कहानीको सुरुवात यङबाट हुन्छ, जो निकै नै धनी आमाको घमण्डी अनि मातिएको छोरा हुन्छ, जसले आजसम्म पैसाको महत्व बुझेकै छैन। सायद सानैदेखि आमाको सम्पत्तिमा रजाई गर्दै आएको भएर होला। अनि आज चाहिँ यङ आफ्नै साथी सोरालाई पुरा फिल्मी स्टाइलमा प्रपोज गर्ने सोचेको हुन्छ, त्यसैले यहाँ ऊ एक एन्जेल बनेको हुन्छ। तर बिल्डिङको अर्को फ्लोरमा भएकी सोराले सपिङ गरेर सकाइसकेकी थिइन्, त्यसैले यङ उनलाई आफू भएको फ्लोरमा नै बोलाउँछ। सोरा पनि लिफ्टमा चढिसकेकी थिइन् र तब त्यहाँ हेना आउँछिन्, जसले सोराले लगाए जस्तै सेम ड्रेस लगाएकी थिइन्। तर हेनाले लगाएको ड्रेस चाहिँ डुप्लिकेट हुन्छ, जसलाई उनले सामान्य स्टलबाट थोरै पैसामा किनेकी थिइन्, किनकि उनी आफ्नो राइटिङ करियरमा धेरै अगाडि बढेकी छैनन्, जसले गर्दा उनीसँग पैसाको सर्टेज छ। तर अब लिफ्टमा ओभरलोड देखाएपछि सोरा लिफ्टबाट निस्कन्छिन्, अनि बन्द लिफ्टमा हेना आफूले लगाएको डुप्लिकेट ड्रेसमा निकै नै सेखी झार्छिन्। तर उनको यो चोरी फुरी ड्रेसलाई मन नपरेर होला उनको ड्रेस फाटिहाल्छ। लिफ्ट पनि अब माथि आएर रोकिन्छ, अनि उनी लाजले आफ्नो अनुहार छेक्दै बाहिर निस्कन्छिन्। त्यहाँको त्यो सजावट देखेर त उनको मुहारमा निकै नै प्यारो मुस्कान आउँछ। उनले लगाएको ड्रेसको कारण सबैलाई उनी नै सोरा हुन् कि जस्तो लागिरहेको थियो। यहाँ यङले छाडेको तीरको कारण हेनामाथि गुलाबका पत्रहरूको बर्सात हुन थाल्छ। बिचारी हेना गुलाबको एलर्जी हुने भएकोले आफ्नो यो मोमेन्टलाई इन्जोय पनि गर्न सक्दिनन्। अब यङको हवाई इन्ट्रीको कारण उनको ड्रेस अझ बढी फाट्छ, तर यङले थाहा पाइसकेको थियो कि उनी सोरा नभए अर्कै केटी हुन् भनेर। अनि उनलाई यङको यो केटीलाई प्रपोज गर्ने बच्चा बच्चीको जस्तो प्ले मन नपरेर होला उनले उसलाई च्याप समाएर फालिदिन्छन्, जसले गर्दा उसलाई आफूले फालेको तीरले नै गम्भीर चोट लाग्छ। अनि हस्पिटलमा ल्याइएको यङलाई भेट्न त्यहाँ उसको साथी चोइ आउँछ, जसले यङलाई आफ्नो यो अनावश्यक खर्चमाथि कन्ट्रोल गर्न भन्छ र आफ्नै एक एप बनाउँछु भने आमासँग पहिले नै लाखौँ पैसा लिइसकेको यङलाई यहाँ उसले आफ्नो काममा राम्रोसँग ध्यान दिन भन्छ, नत्र उसले यङको मम्मीलाई यङको बारेमा सबै कुरा बताइदिनेछु भन्छ। अनि चोइ त्यहाँबाट जान साथ हेना त्यहाँ पुग्छिन्, जसको अनुहार हिजोको गुलाबको एलर्जीको कारण नराम्रोसँग सुन्निएको थियो। उनी त्यहाँ उसँग उसले गर्दा फाटेको आफ्नो डुप्लिकेट ड्रेसको ओरिजिनल प्राइस अनि आफ्नो अनुहारको उपचारको लागि खर्चेको पैसा माग्छिन्। तर त्यति धनी भएर पनि यहाँ यङ उनलाई पैसा दिन तयार थिएन, अनि ती दुई वार्डबाट बाहिर आई कुकुर बिराला जस्तै गरी लड्न थाल्छन् र यस लडाइँमा यङको पर्स सिधै डस्टबिनमा गएर खस्छ। तब त्यहाँ सोरा आउँछिन्, अनि उनले नै हेनालाई उनले यङसँग मागेको पैसा फोनबाट पे गरिदिन्छन्। तर त्यहाँ उनी यङलाई भेट्न नभई उसँग सदाको लागि बिदा माग्न आएकी हुन्छन्, किनकि जुन केटाको प्रपोज गर्ने स्टाइल त्यस्तो स्कुलमा देखाइने प्ले जस्तो थियो, त्यस्तो केटासँग उनी पुरा जिन्दगी काट्न सक्दिनन्। उनी अब त्यहाँबाट जान्छिन्, तर उसको आँखाबाट आँसु खस्नु अघि नै त्यहाँ नर्स आई उसलाई हस्पिटलको बिल तिर्न भन्छन्। बिचरा आफ्नो पीडाबाट बाहिर आउनु अगावै उसलाई तल डस्टबिनमा खसेको आफ्नो पर्सको बारेमा याद आउँछ, तर त्यो फोहोरको थुप्रोमा उसको पर्स काहीँ पनि थिएन। अनि यता हेनाले सोराबाट ल्याएको त्यो पैसा आफ्नै हजुरआमालाई पठाइसकेकी थिइन्, ताकि त्यो पैसाबाट हजुरआमाको आँखाको उपचार हुन सकोस् भनेर। अब फोनमा उनलाई उनको एडिटरले निकै गाली गर्छिन्, किनकि उनले केही दिनदेखि केही पनि लेखेकी थिएनन्, तर एक स्ट्रगलिङ राइटर भएको भएर होला यहाँ उनी एडिटरको गाली सुनिरहन्छिन्। उता यङलाई हस्पिटलबाट निकालिदिइसकेका हुन्छन्, किनकि यङसँग हस्पिटलको बिल तिर्ने पैसा थिएन र मद्दत माग्नको लागि उसको साथी चोइ पनि कामको सिलसिलामा बाहिर गएको हुन्छ र मम्मीलाई ऊ केही बताउन सक्दैनथ्यो। अनि केही दिनपछि हामी यङलाई देख्छौँ, जसको स्थिति अहिले सडकको भुसिया कुकुरभन्दा कम देखिएको थिएन, यानि कि ऊ यतिका दिनसम्म सडकमा नै भौतारिरहेको छ। तर किन, त्यसको कारण हामीलाई पछि थाहा हुन्छ। रोड पारी हेनालाई देखेर ऊ त्यहीँ जाने कोसिस गर्छ, तर रोडमा यङ गाडीहरूसँग यसरी ठोकिरहेको थियो कि मानो ऊ एक बल हो जस्तो। जसो तसो अब ऊ उनको माझ आइपुग्छ, तर उनी पनि उसलाई चिन्न सकेकी थिइनन्, किनकि ऊ करोडपतिबाट सिधै रोडपतिमा झरेको थियो। तर उसलाई चिनेपछि उनी उसलाई आफ्नो घरमा लिएर आउँछिन्, जहाँ उसलाई नुडल्स त्यसरी खाएको देखेर हेना डराइरहेकी थिइन्, कहीँ उसले नुडल्ससँगै भाँडा पनि निल्ने त होइन भनेर। अनि हेना उसलाई सोध्छिन्, तिमी किन हस्पिटलबाट निस्केपछि घर नगएको? तब यङ बताउँछ कि उसलाई नम्बर डिमेन्सिया छ भनेर, यानि कि उसलाई तिनवटा भन्दा बढी कोड नम्बर याद नै हुँदैन, त्यसैले हस्पिटलबाट घर जाँदा उसले घरको लक खोल्ने कोडलाई बिर्सेर उसले आफ्नै गार्डहरूले लखेटेका हुन्छन् र यसरी यङ सडकपति बन्न बाध्य भएको रहेछ, किनकि घरमा उसँगै रहने चोइ पनि अर्कै देशमा गएको थियो। उसले आफ्नो सबै पासकोड नोट गरेर पर्समा राखेको हुन्छ, तर उसको पर्स गायब भएको थियो।
अनि यङमाथि दया गरेर उनी उसलाई आजको रात यहीँ बस्न भन्छिन्। तर समय यसरी नै बित्दै जान्छ। यङ उनको घरमा बसेको एक महिना हुन लागिसकेको थियो, तर सायद हेनाले डेट बिर्सिएर होला। उनले यत्रो दिन बितिसक्दा पनि उसलाई आफ्नो घरबाट नलखेटेकी। एक दिन एक सपमा हेनालाई एक ड्रेस निकै नै राम्रो लाग्छ। यङले पनि उनलाई त्यो ड्रेस किन्न भन्छ, तर हेना आफ्नो गरिबीमा कसरी त्यति महँगो कपडा किन्न सक्थिन् र। तब यङलाई पनि याद आउँछ कि त्यस दिन उनले सोराले लगाए जस्तै त्यति महँगो ड्रेस लगाएकी थिइन्, तर आज उनी यो ड्रेस किन्न किन आनाकानी गरिरहेकी छन् भनेर उसले बुझ्न सकिरहेको छैन। घर आएर यङ उनले त्यस दिन लगाएको ड्रेस चेक गर्छ अनि उसलाई थाहा हुन्छ कि यो ड्रेस त डुप्लिकेट रहेछ। उसले बुझ्छ त्यस दिन उनले त्यति सस्तो ड्रेसको लागि सोरासँग त्यति धेरै पैसा मागिन् भनेर। त्यसैले उनी यहाँ उसँग माफी माग्दै भन्छिन्, त्यति बेला मलाई मेरो हजुरआमाको उपचारको लागि पैसा चाहिएको थियो अनि मलाई ग्लानी महसुस भएर नै तिमीलाई यत्तिका समयसम्म घर बस्न दिएको। तर यङ उनको कुरामा विश्वासै गर्दैन। यहाँ उसले उनीसँग पैसा मागिरहेको थियो, तर बिचारा हेना आफूसँग नभएको पैसा कहाँबाट ल्याउँथिन् र। अर्को दिन उनलाई आफ्नो एडिटरको फोन आउँछ, जसले उनलाई भनेकी थिइन् कि राइटर एसोसिएसनको एक प्रोग्राममा उनको नाम पनि सिलेक्ट भएको छ। त्यस प्रोग्राममा उनी जान चाहेकी थिइन्, तर यङ उनलाई जान दिइरहेको थिएन किनकि उसलाई उनीबाट पैसा चाहिएको थियो। अनि बाध्य भएर उनी आफ्नो इमर्जेन्सीको लागि बचाएर राखेको एटिएम कार्ड उसलाई दिन्छिन्। केही समयमा नै उनी आफ्नो एडिटरसँग त्यहाँ प्रोग्राममा पुग्छिन्, जहाँ चिफ गेस्टको रूपमा त्यस इन्डस्ट्रीको निकै फेमस एडिटर पनि आएकी हुन्छिन्। त्यसैले हेनाको एडिटर यहाँ उनलाई त्यस चिफ गेस्टको मन जित्न भन्छिन्। तर यहाँ पनि यङको कारण नै उनी त्यस चिफ गेस्टको नजरमा तल झर्छिन् र आज अन्जानमा नै भए पनि यङको कारण उनी आफ्नो करियरलाई अघि बढाउने एक सुनौलो मौका गुमाउँछिन्। उनी रिसाउँदै घरमा आएकी थिइन्, तर जब उनले यङले उनको लागि न्यू ड्रेस अनि सोफा किनेको थाहा पाउँछिन् तब त उनी ऊबाट निकै इम्प्रेस हुन्छिन्। तर एकैछिनमा ब्याङ्कबाट आएको म्यासेजले उनी थाहा पाउँछिन् कि यो सब चिज उसले उनकै पैसाबाट किनेको रहेछ भनेर। उनी यहाँ रिसमा उसलाई कुट्न थाल्छिन् किनकि अब उनीसँग एक रुपैयाँ पनि छैन। अर्को दिन घरबेटी आमा रेन्ट लिनको लागि ढोका ढकढकाउँछिन्, तर उनीसँग पैसा नभएको थाहा पाएपछि घरबेटी आमा उनलाई एक हप्ताको समय दिन्छिन्। यङ अब एक होटेलमा गएर वेटरको काम गर्न सुरु गर्छ, जहाँ ऊ कस्टमरको एक कार लिई हेनासँग एक भिआइपी पार्कमा जान्छ, जहाँ एक धनी कपालले आफ्नो कार पार्क गर्ने ठाउँमा नै यङले गएर पार्क गरिदिन्छ, जहाँ त्यो कपालले उसलाई पैसा दिई यहाँबाट आफ्नो कार हटाउन भन्छ। र यही तरिकाबाट उनीहरू दुईले थुप्रै पैसा कमाउँछन्। अनि रातमा यी दुई एक बारमा गई इन्जोय गर्छन्, जहाँ बिहान मात्र ती दुईले थाहा पाउँछन् कि नसाको हालतमा हिजो उनीहरूले बारको सबै कस्टमरको बिल आफूले तिर्ने बताएका थिए भनेर। अनि आज उनीहरूसँग भएको सबै पैसा बारको बिल तिर्नमा नै सकिन्छ। तर अब हाउस ओनरले हेनालाई घरबाट निकालिदिइसकेकी थिइन् किनकि उनको रुममा अर्कै मान्छे बसिसकेको थियो। त्यसैले ती दुई आफ्नो सामान बोकेर बाहिर निस्कन्छन्। यहाँ यङ उनको ब्यागबाट खसेको एक पासबुक देख्छ। उनको यो अकाउन्टमा अझ पनि थुप्रै पैसा थियो अनि उसले उनीसँग यसको बारेमा सोध्छ, तर उनी केही बताउँदैनन्, जसले गर्दा यङ निकै रिसाउँछ किनकि यङ उनलाई साथी मान्न थालेको थियो। तर उनी भन्छिन् कि तिमी र म अलग अलग छौ किनकि तिमीलाई पैसा खर्चिन मात्रै आउँछ र मलाई पैसा जोगाउन, र यस्तोमा हामी दुई कहिले साथी बन्न सक्दैनौ। यहाँ उनीहरू बीच झगडा पनि हुन्छ अनि यङ उनलाई आफ्नो घर लिएर जान्छ। तर रिसाइरहेकी उनी त्यहाँ उसको घरको लक नै तोडेर घरको ढोका खोलिदिन्छन्। र यङ यही सोचिरहेको थियो कि किन उसको दिमागमा लक तोड्ने यति सजिलो आइडिया पनि आएन भनेर। अनि घरभित्र चोइलाई देखेर त यङ निकै खुसी हुन्छ, तर यहाँ चोइले भने हेनालाई पहिलो हेराइमा नै मन पराइसकेको थियो। त्यसैले यङ र उनीबीच त्यस्तो केही सम्बन्ध छैन भन्ने थाहा पाउन साथ चोइ उनकै पछि पछि जान्छ। उनलाई इम्प्रेस पार्नको लागि चोइले उनको पुरानो अपार्टमेन्ट पनि जसो तसो उनलाई फिर्ता गरिदिन्छ। अर्को दिन पनि चोइ उनलाई लिएर एक थिएटरमा प्ले हेर्न जान्छ र यो प्लेको राइटर हेना नै थिइन्। तर यङलाई ती दुई साथमा भएको मन नपरेर होला ऊ पनि त्यहाँ आएको हुन्छ। प्लेमा हेना पनि पर्फर्म गर्नेवाली थिइन्, तर उनको पर्फर्मेन्स खासै राम्रो जाँदैन। त्यसैले उनी यहाँ अलि निराश हुन्छन् अनि उनलाई सम्झाइ बुझाइ गरी चोइ कार लिन जान्छ। तर उनलाई एक्लो देख्न साथ यङ उनलाई लिएर भाग्न थाल्छ किनकि यङ उनलाई माया गर्न थालेको थियो र चोइ उनको नजिक आउने कोसिस गरेको उसलाई कति पनि मन परेको थिएन। अब यङ उनलाई ठेलामा राखेर एक साँगुरो गल्लीतिर जान्छ किनकि चोइ कारबाट उसलाई नै पछ्याइरहेको थियो। तर बिचारी हेना यहाँ बुझ्न सकिरहेकी थिएनन् कि किन यङ उनलाई यसरी लिएर हिँडेको छ भनेर। यङ पनि यति बेला उनलाई आफ्नो मनको कुरा बताउन चाहेको हुन्छ, तर त्यतिकैमा अगाडि उसको ठेला एक कारसँग ठोकिन्छ।
र त्यो कारमा भएको मान्छे हेनाको एक्स बॉयफ्रेन्ड चु हुन्छ, जसले आज वर्षौ पछि देखेर हेना झस्के जस्तै हुन्छन्। केही समय पछि हेना यङलाई बताउँछिन् कि चु उनको एक्स बॉयफ्रेन्ड थियो भनेर। तर चु एक धनी केटीको मायामा फसेपछि उसले आफ्नो सबथोक त्यागेर त्यस केटीसँग विवाह गरेको थियो र त्यही केटीको घरमा घरज्वाइँ पनि बसेको हुन्छ। त्यति नै बेला त्यहाँ उनलाई चुको वाइफको कल आउँछ, जसले उनलाई भोलि बेलुका डिनरको लागि इन्भाइट गरेकी हुन्छिन्, ताकि उनी हेनाको सामु आफ्नो छुरी फुरी झार्न सकुन् भनेर। भोलि हेना डिनरको लागि चुको घरमा जान्छिन्, जहाँ उनको साथमा यङ र चोई पनि आएका थिए र ती दुवैले त्यहाँ चु र उसको वाइफको सामु आफूलाई हेनाको बॉयफ्रेन्डको रूपमा चिनाउँछन्। अनि हेना त्यहाँ चुलाई त्यही पासबुक दिन्छिन् जुन अकाउन्टमा निकै धेरै पैसा थियो। वास्तवमा त्यो सबै पैसा चुले ब्रेकअप गर्नु अघि हेनालाई दिएको हुन्छ, तर स्वाभिमानी हेना त्यो पैसा चुलाई नै फिर्ता गर्नको लागि एक रुपैयाँ पनि खर्च नगरिकन सम्हालेर राखेकी हुन्छिन्। अब यङ चोई नभएको मौका छोपेर उनलाई बाहिर लिएर आउँछ, जहाँ ती दुई बसमा यात्रा गरिरहेका हुन्छन्। उनी बताउँछिन् कि उनी यो सहरमा मात्र चुको लागि बसेकी थिइन्। एकअर्काको क्लासमेट रहेका चु र उनी एकअर्कालाई निकै मन पराउने गर्थे र हेना आफ्नो पढाइको लागि हजुरआमाले पठाउने पैसा चुको पढाइमा खर्चिन्थिन्, किनकि चु निकै गरिब थियो। तर मतलबी चु आफू ग्रेजुएट हुन साथ हेनाको साथ छाडेको हुन्छ, अनि आफ्नी धनी गर्लफ्रेन्डसँग पैसा मागेर ब्रेकअप अघि उनलाई दिएको थियो, तर हेना उसको पैसालाई छोएकी पनि थिइनन्। अनि यो सब सुनेर यङ यहाँ अलि निराश हुन्छ, तर अब बित्दो दिनसँगै यङ र उनी बीचको सम्बन्ध सुध्रदै गइरहेको थियो, किनकि ती दुवैजना एकअर्कालाई निकै माया गर्न थालेका थिए। यसबीच इन्टरनेटमा हेनाले लेखेको एक स्टोरी पनि निकै फेमस भइसकेको थियो, त्यसैले एक दिन उनलाई इन्डस्ट्रीको निकै प्रख्यात एडिटरले उनको यो स्टोरी पब्लिस गर्ने प्रस्ताव राख्छिन्। हेनाले अब त्यही कम्पनीको राइटरको रूपमा जब पाइसकेकी थिइन्, त्यसैले एडिटर उनलाई पुरा एक वर्षको वर्ल्ड टुर गर्ने अफर पनि दिन्छन्, ताकि उनी यो एक वर्षमा प्रत्येक नयाँ ठाउँमा राम्रा राम्रा स्टोरीहरू लेखेर कम्पनीलाई दिन सकुन् भनेर। र उनको सबै खर्च कम्पनीले बेहोर्ने एडिटर बताउँछिन्। हेना यो खुसीको खबर सबैभन्दा पहिले यङलाई सुनाउँछिन्। यङको पनि आफ्नै एप लगभग बनिसकेको थियो, तर त्यो एप लन्च गर्नको लागि ऊ यहीँ बस्नुपर्ने हुन्छ, जबकि ऊ यो एक वर्ष उनी सँगै बसेर पुरा दुनियाँको भ्रमण गर्न चाहन्थ्यो। त्यति नै बेला त्यहाँ उनलाई मम्मीको कल आउँछ। मम्मी उनलाई बताउँछिन् कि अबको एक वर्षपछि हजुरआमाले आफ्नो आँखा सदाको लागि घुमाउने छिन्। हजुरआमाले हेनाको लागि धेरै कुराको त्याग गरेकी थिइन्, त्यसैले उनी हजुरआमाले आँखा घुमाउनु अघि उनलाई यो पुरा दुनियाँ देखाउन चाहन्थिन्। यङ पनि उनी दुईसँग जाने बताउँछ, तर हेनालाई थाहा थियो एप लन्च गर्नु उसको करियरको लागि कति महत्त्वपूर्ण छ भनेर। त्यसैले उनी भन्छिन्, वर्षपछि तिमीलाई भेटिहाल्नेछु, तर यो एक वर्ष मेरो पछि लागेर नगुमाऊ। अनि यङ भन्छ, म एक धनी आमाको छोरा हुँ र तिमीसँग छुटेर अझ बढी धनी म बन्न चाहन्न। भोलिपल्ट यङ उनको लागि रिङ किन्न सब जान्छ, तर उनको फोन स्विच अफ रहेको थाहा पाएपछि ऊ उनको घर जान्छ, जहाँ उनले लेखेको एक लेटर थियो। लेटरमा उनले लेखेकी थिइन्, यङ मलाई माफी देऊ, जानु अघि मैले तिमीलाई केही नबताएकोमा, तर यही तिम्रो लागि इम्पोर्टेन्ट थियो, किनकि मेरो कारण म तिम्रो करियर बर्बाद भएको देख्न सक्दिन। हामी बीचको माया यो एक वर्षमा पक्कै घट्ने छैन, त्यसैले यङ हामी दुईको भेट अब एक वर्षपछि हुनेछ र हामी सदाको लागि एक हुनेछौँ। अब एक वर्षको समय यसरी नै बित्दै जान्छ र यङ यो एक वर्षको समयमा निकै सफल व्यक्ति बनिसकेको थियो। एक दिन यङ एक मिटिङको लागि अर्कै देश गएको हुन्छ, जहाँ हेना आफ्नै हजुरआमासँग थिइन्। तर यो कुरा यङ र हेना ती दुवैलाई थाहा थिएन। अनि चर्च बाहिर उसले एक नोटमा उनको ह्यान्डराइटिङ देख्छ। चर्चभित्र उसले उनलाई देखिसकेको थियो, तर चर्चमा धेरै भिडको कारण उनी उसको आवाज सुन्न सकिरहेकी थिइनन्। त्यसैले माथि गएर ऊ उनको नाम लिँदै जोड जोडले चिच्याउन थाल्छ, अनि यो देखेर त्यहाँ भएका अरू मान्छे पनि उनको नाम लिँदै चिच्याउन थाल्छन्। र एकछिनमा नै उनी यङलाई देखिहाल्छिन्, अनि आज पुरा एक वर्ष पछि एकअर्कालाई देखेको भेटेको भएर होला ती दुवैको आँखा यहाँ रसाइरहेका थिए। र फाइनल्ली एक वर्षको त्यागपछि आज ती दुईको मिलन हुन्छ, उनीहरू एक हुन्छन्। साथीहरू, यदि तपाईँ एनिमेसन लभर हुनुहुन्छ भने हाम्रो नयाँ च्यानललाई भिजिट गर्न नबिर्सिनु होला, जहाँ हामीले एनिमेटेड मुभिजहरू मात्रै एक्सप्लेन गरेका छौँ। आशा छ कि तपाईँलाई हाम्रो त्यो नयाँ च्यानललाई पनि यसरी नै माया दिनुहुनेछ, अनि त्यो च्यानलको बारेमा आफ्नो साथीहरूलाई पनि बताउन नबिर्सिनु होला है।